यार अरूले हाम्रो स्कुलमा मात्रै कि हाम्रो स्कुलमा मात्रै राम्रो राम्रो पढाउँछ कि अरूको स्कुलमा अरूले भन्छ नि यो के मेरो पब्लिक स्कुल हो त्यही भएर नराम्रो पढाउँछ होला नि त के थाहा। हेर साथी, पब्लिक स्कुल भएर मात्रै नराम्रो पढाउँदैन, फिस नदिएर नराम्रो पढाउँछ। तँलाई धेरै थाहा छ हाम्रो बारेमा। फिस दिएर मात्रै पढाएको भाइ। यतिखेर फिसको के छ त? फिस त हामी दिइरहेछौँ त। तेरिका हामी त राम्रो फिस दिइरहेको छौँ कि तर त्यो प्रिन्सिपलले टिचरलाई राम्रो फिस दिएको छैन क्या। ए कुरा त त्यस्तो पो। अनि अहिलेसम्म फिस किन दिएको छैन त्यो सरले? अब के थाहा त हौ। अब फिस नदिनुको कारणले सबैजनाले राम्ररी पढाउनु सकेको छैन है। अनि त्यहाँदेखि कुरा चाहिँ के थियो भने त्यो सरले अझै त्यो के परे टिचरहरूको फिस बढाउनुको सट्टा हाम्रोको फिस बढाउनु खोज्दै थियो। साला यो शिक्षा केन्द्रमा होइन के होइन। अनि त्यहाँ तैँले के पनि भनिनस्? होइन के भन्छ तैँले फेरि? अन्त केही पनि होइन। अनि तैँले चाहिँ के पनि भनिन? तेरिका भन्नु नखोजेको हो र, मैले भन्नु खोजेको नि। तर पनि अब शिक्षा मन्त्रालयले अब तर पनि त्यो अब प्रिन्सिपल अब कसरी चाहिँ अब नाइ भन्न सकिन्छ त। अब मैले त भनिदिएँ। फिस चाहिँ कति अरे? फिस अब 1000देखि 4000 बढाउने अरे। यसरी 4000 भनेपछि कि हामीले 5000 दिनुपर्छ अब? ठिक भनिस् तैँले। हामीलाई 5000 रुपियाँ दिनुपर्छ दिनमा। दिनमा 5000 दिएनौँ भने हामीलाई स्कुलदेखि रेस्ट्रिकेट गराइदिन्छ अरे। साँच्चै हो रहेछ। यो स्कुलमा चाहिँ साह्रै नराम्रो मान्छेहरू, टिचरहरू नराम्रो टिचर होइन अरविन्द, नराम्रो प्रिन्सिपल। ए त्यो प्रिन्सिपलको यत्रो छोडिदियो पैसा 10 रुपियाँ दिन्छु दिनको। मलाई पकेट मनीसम्म अहिलेसम्म मलाई आमाले दिएको छैन। त्यसलाई पैसा चाहिँ म कसरी दिनु? खोइ कुन दिनुपर्छ अरे, नत्र फेरि पाइँदैन अरे।